साथीहरु नमस्कार। मैले चाहिँ आज फर्स्ट टाइम यो श्रिम्प करी अर्थात् झिंगे माछा करी बनाउने ट्राई गरिरहेको छु। हेरौँ कस्तो बन्छ है त। सुरु गरौँ। यसलाई पहिले सबै सफा गरेर सबै मसलाहरू राखेर मिक्स गरेर म्यारिनेट गरेर यसलाई केही समयलाई फ्रिजमा राखे। एउटा फ्रिजबाट यसलाई निकाले। त्यस पछाडि फ्राई प्यानमा तेल राखेर यसलाई मजाले फ्राई गरे। फ्राई गरिसकेपछि यसलाई निकालेर राखे। अनि ग्रेभीको लागि अदुवा लसुन प्याज गोलभेडा धनिया प्याज सबै काटेर रेडी गरे। त्यस पछाडि फेरि फ्राई प्यानमा तेल राखेर ग्रेभीको लागि अदुवा लसुन प्याज गोलभेडा सबै राखेर चाहिँ यसलाई मजाले मसलाहरू राखेर पानी राखेर मजाले त्यसलाई चाहिँ ग्रेभीको लागि पकाए। मजाले पाकिसकेपछि यसमा चाहिँ फ्राई गरेको श्रिम्प चाहिँ त्यसमा राखेर एकछिन फेरि त्यसलाई मजाले पकाए। पकाइसकेपछि धनिया र प्याजको पत्ता राखे। त्यसपछि एकछिन फेरि मजाले पकाए। पकाइसकेपछि खानको लागि रेडी भयो। थ्याङ्क यू फर वाचिङ भिडियो।